करुणा भए पनि आंशिक भए पनि यसले काम गर्न सक्दैन हामीले मुलुकको लागि काम गरिरहेका छौँ नेपाली जनताको लागि काम गरिरहेका छौँ भन्ने ढङ्गबाट जान सक्नुभयो भनेदेखि उहाँहरूले नभनिकनै ल्याएको यो पूर्ण बजेट पनि म के विश्वास छु भने राष्ट्रिय योजना आयोगले 506 अर्ब सीमा दिएको थियो त्यसै भित्र रहेर हामीले ल्याउँदैछौँ भन्नुभएको छ अघि पनि मैले एउटा शब्दावली प्रयोग गरेँ जे भनिन्छ त्यो नहुनसक्छ र जे हुन्छ त्यो भनिँदैन भन्ने आधारमा यो बजेट पूर्ण नै हो भन्ने ढङ्गबाट जानुपर्ने हो र त्यसलाई कार्यान्वयन गर्नुको निमित्त अब उहाँहरूले पार्लियामेन्ट फेस गर्नुपर्ने अवस्था छैन 3 महिना 4 महिनासम्म उहाँहरूले पार्लियामेन्टमै ठिक हो कि बेठिक हो भनेर जज गर्नु नपर्ने अवस्था आएको हुनाले पेस गरेको भोलिपल्टैदेखि अख्तियारीहरू दिने र त्यो अख्तियारी पनि जिल्ला स्तरसम्मै पुग्ने ढङ्गबाट लैजाने र त्यसलाई मोनिटरिङ गर्ने निकायलाई अलिक चनाको ढङ्गबाट लान सक्नु हो भनेदेखि बजेट कार्यान्वयन गर्नको लागि पनि त्यति समस्या छैन तपाईँको शरीरमा आम्दानीसम्म भने तपाईँले बालबच्चाको स्वास्थ्य र एजुकेसनको लागि कति दाल भात तरकारी खानको लागि कति भनेर तपाईँले जुन पैसा छुट्याउनुहुन्छ हाम्रो टोटल रेभेन्यू कति त्यो रेभेन्यू अनुसार पुँजीगत खर्च कति गर्ने साधारण खर्च कति गर्ने पुँजीगत खर्चमा पनि केमा गर्ने साधारणमा पनि केमा गर्ने नपुग कति हो त्यो नपुगलाई हाम्रो आन्तरिक स्रोतबाट कति खर्च गर्ने र बाह्य स्रोतबाट ऋणबाट कति र अनुदानबाट कति भनेर जुन तपाईँले हिसाब गर्नुहुन्छ सामान्य रूपमा घर चलाउनको लागि त्यो यो राज्य चलाउनको लागि त्योभन्दा बाहेकहरू केही पनि छैन उसै त ग्लोबली हाम्रो कम्पिटेटिभनेस भन्नाले एउटा वस्तु उत्पादन गर्दाखेरि त्यसले कति भ्यालु एड गर्छ एउटा वस्तु उत्पादन गर्दाखेरि कति युनिट चाहिँ नि क्यापिटल हाल्नुहुन्छ कति युनिट आउटपुट आउँछ त्यसलाई हामी क्यापिटल आउटपुट रेसियो भन्छौँ कुनै पनि दृष्टिकोणबाट तपाईँ हेर्नुहोस् हाम्रो नेपालको प्रडक्ट कम्पिटेटिभ छैन चिनले हजारौँ प्रडक्टमा ड्युटी फ्री एक्सेस दिएछ भन्छ हाम्रो उद्योगपति यिनै हुनुहुन्छ तपाईँहरू हेर्नुहोस् चिनमा हामीले त्यो भन्दैमा फेरि यो अहिलेका टिमले थपक्क गएर भोलि उहाँले जे भन्नुहुन्छ त्यही बनाएर लग्छन् भने र हाम्रा सो कल्ड पोलिटिकल पार्टीका नेताहरू मुख दर्शक भएर बस्नुहुन्छ भने त्यस्ता नेताबाट तपाईँहरूले राहत पाउँछु भनेर तपाईँले आशा गर्ने जनतालाई राहत दिनुपर्छ जनतालाई राहत दिनुपर्छ एक त्यो कृषि क्षेत्रको माध्यमबाट त्यो चाहिँ रोजगारी प्रवर्धनको माध्यमबाट त्यो राष्ट्र सेवा गर्नु तलब वृद्धिको माध्यमबाट जनता र सुपथ मूल्यमा फसलहरू खोलेर इत्यादि जनतालाई राहत दिने सन्दर्भ त्यो एक दोस्रो निजी क्षेत्रको लगानीलाई आकर्षित गर्नुपर्छ निजी क्षेत्रको लगानी या निजी क्षेत्रका साथीहरू विस्तारसित उहाँहरूले भन्नुहुन्छ र तेस्रो सबैभन्दा मुख्य कुरा धात्री राष्ट्रहरूको नेपालप्रतिको जुन विश्वसनीयता छ त्यसलाई अभिवृद्धि गर्नको लागि पनि बजेटले जुन निरन्तर आइरहेको सहयोग छ गरिबी निवारणको भनौँ शिक्षाको भनौँ स्वास्थ्यको भनौँ यी दिशाहरूमा चाहिँ त्यो खर्च हुनुपर्छ भन्ने मेरो मान्यता यदि पूर्ण बजेट आएन भने निजी क्षेत्रको सडकमा उत्रिनु बाहेकको अरू विकल्प हामीसँग छैन किनभनेदेखि यो कुरा हामीले घोषणा गरिसकेका छौँ किनभनेदेखि यो नीतिगत अन्यलताहरू हाम्रो प्राथमिक चाहिँ माग हो भन्ने कुरा हामीले बजेटमा भनिसकेका छौँ प्राथमिक माग नै हाम्रो नीतिगत स्पष्टता हो मैले अहिले पनि निवेदन गरेँ यो चाहिँ व्यापारका लागि नाफा घाटा यसमा घटाइदिउँ यसमा बढाइदिउँ भन्ने खालका आग्रहहरू हाम्रो यसपल्ट छैनन् हाम्रा लागि यी अर्थतन्त्र चाहिँ फराकिलो हुँदै गयो भने त्यसैमा फाइदा छ यही क्षेत्रलाई हामीले लगानी गर्ने मार्गहरू प्रशस्त हुनु पऱ्यो हामी भनेका प्राथमिकता कुराहरूमा बजेट आउनु पऱ्यो विकास बजेट खर्च हुनु पऱ्यो बजारमा यो जुन अर्थतन्त्रले परिचालन हुनु पऱ्यो भन्ने कुरा हो